एमसीसी मात्रै होइन, यहाँ एमसीसी को चर्चा मात्रै हुँदैछ, बीआरआई पनि दोषी हो। इन्डो पेसिफिक रणनीति कुनै पनि देशमा छिर्नुभन्दा पहिला एमसीसी छिराइन्छ। एमसीसीमा नटेकेर त्यो हुँदैन। अनि त नेपालले चाहिँ सैन्य रणनीतिमा जान मिल्छ त? नेपाललाई नेपालको भूमि प्रयोग गरेर यहाँका खनिज पदार्थहरू, युरेनियम लगायतका खनिज पदार्थहरू जुन ब्याकडोरबाट अनौपचारिक हिसाबले तस्करी हुने गरेको थियो, त्यसलाई औपचारिकता वैधानिकता दिनु र विश्वको उदयमान शक्ति भारत र चीनलाई एउटा साइजमा राख्नलाई ल्याउन खोजिएको। के अरे 40-42 अरब रुपियाँमा देश बेच्न मिल्छ? रङ्गशाला होइन नि, क्रिकेट र जसरी क्रिकेट र फुटबलको स्टेडियम बनाइन्छ त्यसरी नेपाललाई यी राष्ट्रघाती दलालहरूले विभिन्न राजनीतिक दलको नाममा पसल थापेर बसेका देश बेचुवाहरूले नेपाललाई सैनिक र सामरिक स्टेडियम बनाउन खोज्दैछ। यहाँ अमेरिका पाकिस्तानमा छिर्नु र अफगानिस्तानमा छिरेपछि के भोगिरहेछ भारतले, भारतकै बुद्धिजीवीहरूले पटक पटक भनिरहेको अवस्था हुन्छ। अब नेपाल चाहिँ रणभूमि मैदान बन्दैछ। अब यो सडक सङ्घर्षलाई एकीकृत रूपमा र निर्णायकतिर धकेलिएन भने विदेशी शक्तिहरूले आफ्नो स्वार्थ र आफ्नो एजेन्डालाई पुनः यहाँ लागू गर्छ। जसरी यो धर्मनिरपेक्षता र गणतन्त्र संहिताको नाममा देशलाई बर्बाद गरियो, यो देश औपचारिक रूपमा विसर्जन हुन्छ र त्यसको लागि हाम्रो समय भनेको अब यो 10-15 दिन मात्रै हो। साउनभित्र हामीले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। यदि साउनभित्रमा हामीले नागरिकको त्यो दबाब भएन भने देशै विसर्जन हुन्छ। ठोक्वा ग्यारेन्टी लेखेर राख्नुहोस्। त्यो हामी तातेनौँ भने अबको 15 देखि 20 दिनमा नेपाल भन्ने देश नरहन सक्छ। साउन महिना डेडलाइन क्लियर छ। घरबाट खाएर या भोकै रहेर पनि सडकमा निस्किनुको विकल्प छैन अब। र सबै मिलेर एमसीसी र बीआरआई सबभन्दा पहिला, अरू धेरै कुराहरू छन् यहाँ, मैले धेरै कुराहरू भने, तर पहिलो खुड्किलामा हामीले तत्काल एमसीसी र बीआरआई को बराबर समानान्तर हिसाबले एमसीसी र बीआरआई दुईटैको विरोध गर्न सक्नुपर्छ। देखिसक्यो नि, चीनले तपाईको सगरमाथा कब्जा गरिसक्यो। यही फटाफट न्युजमा मैले ठुलो विश्लेषण गरेको छु। रुई गाउँ कब्जा गरिसक्यो, उसको सेना नेपालको भूमिमा छिरिसकेको अवस्था छ चीनको। त्यसैलाई अब औपचारिकता दिँदैछ। त्यसैले मैले भने एमसीसी र बीआरआई को बराबर विरोध हुनुपर्छ र दुईटै खारिज हुनुपर्छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष एवं राष्ट्रिय नागरिक आन्दोलनको संयोजक डाक्टर मनोज कुमार झा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद रोशनजी। अब अलिकति फरक प्रसङ्गमा जाउँ न। अहिले त देशमा एमसीसी पास गर्नुपर्छ भनेर फेरि एकपटक आवाज उठेको छ। अमेरिकाले पनि अस्ति मात्रै बोल्यो कि नेपालमा एमसीसी पास नहुँदा अमेरिकाले गर्ने सहयोगप्रति विश्वास हराएर गयो भनेर भन्यो। एकदमै गम्भीर प्रश्न उठाउनु हो, धन्यवाद रोशनजी। मैले अघि नै दुईटा पाटो भनेको थिएँ। नेपालमा दुई थरीबाट खेल हुँदैछ। एउटा नेपाललाई आन्तरिक द्वन्द्वहरूमा, त्यो अघि नै मैले लामो विश्लेषण गरेँ, आन्तरिक द्वन्द्व, त आन्तरिक द्वन्द्वको सिन त्यो हो। र एउटा अर्को पाटो मैले के भनेको थिएँ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडा स्थलमा रुमलिएको नेपाललाई अब रणभूमि मैदान बनाउने। त्यस्तै पाटो हो एमसीसी र बीआरआई। एमसीसी मात्रै होइन, यहाँ एमसीसी को चर्चा मात्रै हुँदैछ, बीआरआई पनि दोषी हो। किन अब भनौँ, यसलाई अलिकति म व्याख्या गर्छु। सबभन्दा पहिला एमसीसीमा टेकौँ। एमसीसी को प्रावधानहरू लामो बहस भइसकेको छ, मेरो अन्तर्वार्तामा पनि आएको छ यो कुराहरू। 2-3वटा कुरा मात्रै टेक्छु। कुनै पनि सन्धि सम्झौतालाई संसदबाट, सरकार र एउटा सरकारको बीच हुने सन्धि सम्झौतालाई संसदबाट किन अनुमोदन गर्नु पर्यो? पहिलो कुरा। अर्को कुरा, एमसीसी ल नेपालको संविधान र ऐन कानुन भन्दा माथि हुनेछ भनेर किन लेख्नु पर्यो? जब पुरै देशले भनिसक्यो एमसीसी चाहिँदैन र एमसीसीले र अमेरिकन राजदूतावासले, अमेरिकन सरकारले स्वयं भनिसक्यो कि यसको संशोधन हुँदैन, जस्ताको त्यस्तै पारित गर्नुपर्छ, त्यस्ताको त्यस्तै लागू गर्नुपर्छ भनेपछि यिनीहरूले चाहिँ एमसीसी किन रिजेक्ट गर्न सकेनन्? जब एमसीसी को म्याद सकिसकेको छ सम्झौता गर्ने,
1 वर्षभन्दा बढी भइसक्यो। तब पनि एमसीसी को लागि अमेरिकाले किन प्रेसर क्रिएट गर्दैछ? यदि एमसीसी सँग अमेरिकाको धेरै ठुलो ग्रान्ड डिजाइन छुपेको छैन भने अनुदानमा आउने रकम हो नि त। त्यो अनुदान दिनको लागि, भिख दिनको लागि किन ललायत छ त? अर्को कुरा, अर्को प्रश्न, मेरो प्रश्नमै सबै आन्सर छ। अर्को प्रश्न, एमसीसी भनेको अमेरिकाको रक्षा मन्त्रालय, पेन्टागन, अमेरिकाको रक्षा मन्त्रालयको इन्डो पेसिफिक स्ट्रेटेजी को एउटा फर्स्ट खुड्किला र प्रमुख खुड्किला हो। इन्डो पेसिफिक रणनीति कुनै पनि देशमा छिर्नुभन्दा पहिला एमसीसी छिराइन्छ। एमसीसीमा नटेकेर त्यो हुँदैन। भनेपछि नेपाललाई जो यो असंलग्न विदेश नीतिमा भनिन्छ नेपालको, अनि त नेपालले चाहिँ सैन्य रणनीतिमा जान मिल्छ त? भारतले बिमस्टेक सम्मेलनमा सामूहिक सैन्य अभ्यासको प्रस्ताव राख्दाखेरि यही देशमा सैन्य रणनीतिमा जानु पर्दैन, हुँदैन भनेर व्यापक विरोध भएको होइन? भनेपछि सैनिक एक्सरसाइज मात्रै गर्नलाई रोक्ने, तर यहाँ सदियौंको लागि अमेरिकी सेनाको गुलाम गराउन मिल्छ त? भन्नुको तात्पर्य के हो भने एमसीसी भनेको विशुद्ध रूपमा नेपालको भूमि प्रयोग गरेर यहाँका खनिज पदार्थहरू, युरेनियम लगायतका खनिज पदार्थहरू जुन ब्याकडोरबाट अनौपचारिक हिसाबले तस्करी हुने गरेको थियो, त्यसलाई औपचारिकता, वैधानिकता दिनु र विश्वको उदयमान शक्ति भारत र चीनलाई एउटा साइजमा राख्नलाई ल्याउन खोजिएको, नेपालको भूमि प्रयोग गर्न खोजिएको यो सम्झौता हो। सैन्य रणनीति, सामरिक रणनीति महत्त्वको, त्यसमा क्लियर हुनुहोस्। 40-42 अरब रुपियाँमा देश बेच्न मिल्छ? त्यसकारणले हामीले पनि विरोध गरिरहेका छौं र यसको जनस्तरबाट विरोध हुनुपर्छ र व्यापक विरोध हुनुपर्छ। अब नेपाल सरकारले तत्काल एमसीसी सम्झौता खारिज गर्न सक्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, एमसीसी पास हुन पाएको छैन। एमसीसी का संरचनाहरू बनिसके, ठाउँ ठाउँमा जमिन किन्नेदेखि लिएर, बाटो बनाउनेदेखि लिएर, घर बनाउनेदेखि लिएर सारा कुरा आइरहेको छ। एमसीसी मा चाहिने इक्विपमेन्टहरूको नाममा तपाईको जहाज यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गरिरहेको अवस्था छ। यो सबभन्दा अहिले पनि यो सबभन्दा पहिला उठाउने व्यक्ति म हो। झन्डै 1 वर्ष पहिला, आज भोलि 1-2 जनाले पनि बोल्न थाले भनेर मैले न्यूजहरुमा हेरे, तर सबभन्दा पहिला उठाउने व्यक्ति म हो। यो एमसीसी पारित हुन पाएको छैन, यहाँ तपाईको सैन्य संरचनाहरू खडा गर्न थालिसक्यो, जसको छापछाप्ती प्रमाणहरू बाहिर आइरहेछ। भनेपछि एमसीसी को लागि अमेरिका किन मरिहत्ते गरिरहेको छ भनेर त स्पष्ट हुन्छ नि त। हो। अर्को कुरा, मैले बीआरआई को पनि किन विरोध गरे भने बीआरआई सम्झौता भनेको त्यो अनुदान होइन, त्यो ऋण हो। अहिलेसम्म बहसै भएको छैन यो। बीआरआई माथि नेपालमा बहसै भएको छैन। बीआरआई भनेको विशुद्ध रूपमा ऋण हो। जसरी एमसीसी भनेको अनुदान हो, सहयोग हो, त्यसैगरी बीआरआई भनेको ऋणमा। जुन बीआरआई को रुटमा बेल्ट एन्ड रोड इनिसिएटिभ, सी जिनपिङलाई देवत्वकरण गर्ने सी जिनपिङको चरम महत्वाकांक्षी योजना र चीनको व्यापारिक, सैन्य र सामरिक क्षमतालाई पुरै पृथ्वीभरि, पुरै संसारभरि फैलाउनको लागि, फेरि रिपिट गरेँ मैले, चीनको र सी जिनपिङको महत्वाकांक्षी योजना हो र सी जिनपिङको रणनीति तहत चीनिया व्यापार, चीनिया सैन्य क्षमता, चीनिया सामरिक क्षमतालाई विश्वको कुना कुनामा पुर्याउनको लागि यो एउटा रणनीतिक परियोजना हो बीआरआई। र बीआरआई सँगसँगै चीनको सेना पनि आउँछ, जसको सबभन्दा ठूलो प्रमाण हो पाकिस्तान। अस्ति मात्रै तपाईको पाकिस्तानमा एउटा बम ब्लास्ट हुँदाखेरि बीआरआई का स्टाफहरूलाई, बीआरआई का इन्जिनियरहरूलाई, बीआरआई का सम्पूर्ण प्रविधिहरूको सुरक्षाको नाममा चिनिया सेना पिएलए छिराइएको छ र बीआरआई का सम्पूर्ण गतिविधिहरू तपाईको चिनिया सेना र चिनिया हतियारको संरक्षणमा भइरहेको अवस्था छ।
भनेपछि जसरी एमसीसी छिर्यो भने नेपालमा अमेरिकन सेनाको उपस्थिति हुन्छ, त्यसरी नै बीआरआई छिर्यो भने भोलिको दिनमा उसले आफै एउटा बम पड्काउन लगाइदिन्छ। के छ र ठुलो कुरा? अनि त्यसकै नाममा सुरक्षाको नाममा छिराउँछ भनेपछि बीआरआई छिर्नु भनेको पनि चिनिया सेनाको उपस्थिति हुनु हो। र अर्को तथ्य, एउटा जसरी यो दुईटा तथ्य भने मैले, यो ऋणमा आएको छ र सैन्य र सामरिक महत्त्वको छ, त्यस्तै बीआरआई को रुटमै नेपाल पर्दैन। तपाईँ बीआरआई प्रोजेक्ट गुगलमा सर्च गर्नुभयो भने बीआरआई को जुन नक्सा छ त्यसमा नेपाल पर्दैन, त्यसको म्यापमा नेपाल पर्दैन। भनेपछि जो नेपालमा पर्दैन, नेपाललाई टाढा टाढासँग सम्बन्ध छैन बीआरआई को प्रोजेक्टमा। अनि नेपाल सरकारले मरिहत्या गरेर, यो केपी ओली सरकारले ऋण लिएर, चीनैसित ऋण लिएर चीनकै परियोजना किन लागू गर्नु पर्यो? ऋण पनि दिने चीनले अनि परियोजना पनि किन लागू गर्नु पर्यो? त्यसकारण यी सबै कुराहरूले कारणले के देखाउँछ भने अब नेपाल चाहिँ चीन र अमेरिकाको आम्ने सामनेको जुन युद्ध हुनेवाला छ निकट भविष्यमा, त्यसको लागि नेपालको भूमि प्रयोग हुन्छ र नेपालको भूमिमा चीन र अमेरिकाको युद्ध हुन्छ। भनेपछि त नेपाल सक्यो। एउटा ग्लोबमा तपाईको एउटा कमिला जत्रो भूगोल भएको देश, एउटा मिसाइल पड्क्यो भने देशै समाप्त हुने खालको देशले हामीले जानी जानी कसैलाई आमन्त्रण गर्ने हो त? युद्ध मैदानको लागि दिने हो त? के यो खेल मैदान हो नेपाल? रङ्गशाला होइन नि। क्रिकेट र जसरी क्रिकेट र फुटबलको स्टेडियम बनाइन्छ त्यसरी नेपाललाई यी राष्ट्रघाती दलालहरूले विभिन्न राजनीतिक दलको नाममा पसल थापेर बसेका देश बेचुवाहरूले नेपाललाई सैनिक र सामरिक स्टेडियम बनाउन खोज्दैछ यहाँ। त्यस कारणले मैले चर्को रूपमा भन्दै आएको छु, सशक्त प्रतिवाद गर्न सक्नुपर्छ, सशक्त प्रतिकार गर्न सक्नुपर्छ। अमेरिका र चाइनिज सेनाको बुट बजार्ने थलो भन्छ नेपाल। एकदमै, त्यसमा दुई मतै छैन। मैले अघि नै पुरै व्याख्या गरिसकेँ र त्यो तथ्य छ, त्यो मैले भन्न खोजे होइन, तिनीहरूको दस्तावेजले त्यो भन्दैछ। त्यो तिनीहरूको दस्तावेज र तिनीहरूको गतिविधिले भन्दैछ। तपाईँ गुगल सर्च गर्न सक्नुहुन्छ। म आफ्नो तर्फबाट कुनै तर्क दिँदैन कुनै पनि विषयवस्तुमा। तथ्यले जे भन्छ र रेकर्डेड तथ्यले जे भन्छ त्यो मात्रै भन्ने हो। खास गरी यो अहिले सरकार परिवर्तन पनि नेपालका लागि भारतीय राजदूत क्वात्रा जसरी अमेरिकाको भ्रमण पछाडि देउवा सरकारको परिवर्तन भएको थियो र सँगसँगै अमेरिकाले बोल्न थालेको छ नेपालमा चाहिँ एमसीसी जसरी पनि पास हुनुपर्छ भनेको उनीहरूले यति ठुलो प्रेसर चाहिँ किन दिँदैछ? त्यसै कारणले विश्वको उदयमान शक्ति भनेको चीन र भारत हो। भारत चाहिँ परम्परागत दुश्मन भनौँ या परम्परागत काउन्टर पार्ट भनौँ भनेको भारतको काउन्टर पार्ट भनेको चीन हो, स्पष्ट छ। र चीनले भारतलाई गन्दैन। चीनको सिधा टकराव भनेको अमेरिकासित छ। र जो अमेरिकाले चीनलाई वाशिङटन डीसीमा या व्हाइट हाउसमा बसेर काउन्टर गर्न सकिरहेको अवस्था छैन, त्यो हामीले स्पष्ट देखिसकेका छौँ। G8 सम्मेलन G7मा पनि देख्यौँ, एउटा क्वाड पनि निर्माण गरिएको छ, लगायतका कुराहरू छ। भनेपछि रणनीति चाणक्यले पनि भनेको छ, कृष्णले पनि भनेका छन्, विवेकानन्दले पनि भनेका छन्, दुश्मनको दुश्मन मित्र हुन्छ। दुश्मनको दुश्मन मित्र हुन्छ। त्यस कारणले अमेरिकाको दुश्मन चीन र चीनको दुश्मन अमेरिका र भारत। त्यस कारणले भारत र अमेरिका टाँसिन गएको छ अहिले रणनीतिक हिसाबले। तर यो ठुलो भूल हो भारतको लागि, भारत र भारतीय जनताको लागि। नेपालमा अमेरिका छिर्नु भनेको त्यो चीनको लागि मात्रै हुँदैन, त्यसले भारतलाई पनि प्रभाव पारिरहेको हुन्छ। त्यसको छ्यापछ्याप्ती उदाहरणहरू छ। अमेरिका पाकिस्तानमा छिर्नु र अफगानिस्तानमा छिरेपछि के भोगिरहेछ भारतले, त्यो भारतकै बुद्धिजीवीहरूले पटक पटक भनिरहेको अवस्था हुन्छ। जुन अमेरिकाले पाकिस्तान सरकारलाई विशुद्ध रूपमा उद्धारको लागि दिएका फाइटर जेटहरूको प्रयोग भारतमा बम खसाउनको लागि पनि पछिल्लो वर्ष भएको थियो।
सन्धि सम्झौता उल्लङ्घन गरेर पनि। तर अमेरिकाले त्यसबाट, जबकि त्यसको सन्धिमै लेखेको थियो एन्टी टेररिज्म गतिविधि बाहेक र उद्धारका कार्य बाहेक तपाईँले यो कार्यको युज गर्न सक्नुहुन्न भनेर त्यसको सम्झौतामै लेखेको छ। तर भारतमाथि बम बर्साउँदाखेरि, कश्मीरमा बम बर्साउँदाखेरि खै अमेरिकाले त्यो फाइटर जेट सिज गर्यो त? गरेन नि। हो, पश्चिमा शक्ति भनेको, पश्चिमा शक्तिको एउटै टार्गेट के छ भने यो वैदिक सनातनी परम्परा जुन दक्षिण एसियामा छ त्यसलाई समाप्त गर्ने, आफ्नो प्रभुत्व जमाउने, आफ्नो साम्राज्यवादी नीति र सिद्धान्तलाई, विस्तारवादी सोचलाई पुरै विश्वमा कसरी फैलाउने र आफ्नो प्रभुत्व हिसाबले त्यहाँ चलखेल गर्ने भनेपछि तपाईँलाई अघि नैको प्रश्नमा जोरे विशुद्ध रूपमा अब नेपाल चाहिँ रणभूमि मैदान बन्दैछ। युद्ध रणभूमि मैदान, रणभूमि मैदान भनेकै युद्ध हो। जसरी अमेरिकाको विदेश मन्त्री भारतमा आउने र त्यहाँ बसेर चाहिँ अब नेपालप्रति पनि के एजेन्डा चाहिँ लागू गर्न सकिन्छ त भनेर जुन उनीहरूको बैठक बस्दैछ, के परिवर्तन देख्न सकिएला? अब एकदमै गम्भीर विषय उठाउनु हो, धन्यवाद। मिडियामा आइरहेको छैन यो विषयहरू। रोशनजी, पछिल्लो पटक जुन व्यापक रूपमा सडकमा धर्मनिरपेक्षता र संघीयता र गणतन्त्र खारेजीको रूपमा जनस्तरबाट जब आवाजहरू बुलन्द हुन थाले, सडकहरू तातिन थाल्यो, मैले पटक पटक भन्ने गरेको छु, जब नेपालमा का लगानीकर्ताहरूको लगानी डुब्न थाल्छ तिनीहरू आत्तिन्छन् र जब यिनीहरूले आफ्नो खुफिया संयन्त्रहरूको माध्यमले थाहा पाए कि नेपालमा यसरी भइरहेको अवस्था छ, अहिले त टेक्नोलोजीको जमाना हो, त्यसपछि चर्चले, किनभने चर्चको कुनै पनि मुभमेन्ट बिना अमेरिकाको इसाराले हुँदैन, यो एकदम ध्रुव सत्य हो। त्यसपछि अब अर्को कुरा, एमसीसी को विरोध पनि त्यतिकै भइरहेको छ, चीनको गतिविधि पनि त्यतिकै भइरहेछ। मैले अघि नै पनि भने र चीनलाई काउन्टर गर्नको लागि नेपालको भूमि चाहिन्छ अमेरिकालाई, किनभने डाइरेक्ट रूपमा भारतीय जनताले अमेरिकी सेनाको उपस्थितिलाई स्वीकार गर्दैन। भारत सरकारले चाहे पनि, मोदी सरकारले चाहे पनि भारतीय जनताले अमेरिकी सेना भारतमा बसोस् भनेर कदापि चाहदैन र त्यहाँ धेरै ठुलो सिन एउटा क्रिएट हुन जान्छ। त्यसकारणले भारतले पनि नेपाल भूमि दिँदैछ। मैले पटक पटक भन्ने गरेको छु, भारतले आफ्नो सेयर बेचिरहेको अवस्था छ। दक्षिण एसियामा भारतको रहेको सेयर उसले बेचेको अवस्था छ, बेचिरहेको अवस्था छ र अमेरिकाले भारतको सेयर किनिरहेको अवस्था छ। त्यो अवस्थालाई हेर्दाखेरि र पछिल्लो विनय मोहन क्वात्राको, नेपालका लागि भारतको राजदूत विनय मोहन क्वात्राको असान्दर्भिक, असामयिक र अत्यन्तै गोप्य, अप्रत्याशित, अकल्पनीय, नेपालको इतिहासमा अहिलेसम्म नभएको, दिल्लीबाट गएको भए हुन्थ्यो तर नेपालबाटै जानु, सिधै दिल्ली नगएर जुन भयो र त्यहाँ केही कुराहरू भएका छन्, त्यो अब खुल्दैछ। मेरो अन्तर्वार्ताहरूमा पनि केही आएको छ। त्यहाँनिर विभिन्न विषयहरूमा छलफल भएको थियो र त्यहाँ उच्च स्तरीय भेटघाटहरू भएका थिए विनय मोहन क्वात्राजीको, र त्यसकै इम्प्लिमेन्टेसनका लागि, यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, प्रश्नमा पनि थियो यहाँको, त्यसकै इम्प्लिमेन्टेसनको लागि र व्यापक छलफलको लागि अमेरिकाले, अब बाइडेन सरकार आइसकेपछि अमेरिकामा सम्भवतः यो पहिलो उच्च स्तरीय भ्रमण हो र अमेरिकाको पहिलो प्राथमिकता नै चीन हो। अहिलेसम्म चीनलाई कसरी काउन्टर गर्न सकिन्छ त्यसको सिंगल पोइन्ट एजेन्डा छ। त्यो सबै कुराहरूलाई गर्नको लागि अमेरिकाको विदेश मन्त्री आउँदैछन् र त्यहाँ नेपालको भाग्य र भविष्य कोरिने अवस्था छ। त्यसकारणले पनि मैले पटक पटक जोड दिइरहेको छु, अब यो सडक सङ्घर्षलाई एकीकृत रूपमा र निर्णायकतिर धकेलिएन भने विदेशी शक्तिहरूले आफ्नो स्वार्थ र आफ्नो एजेन्डालाई पुनः यहाँ लागू गर्छ र त्यसको खेल यहाँ पनि सुरु भइसकेको छ। अब तपाईले राजावादी आन्दोलनकै कुरा गर्नुभयो भने त्यहाँ अस्पष्ट देखिन्छ सिनहरू, एमसीसी कै कुरा गर्नुभयो भने पनि एमसीसी आन्दोलनको सिन पनि त्यस्तै छ, छिरिसक्यो। त्यहाँ तिनीहरूका एजेन्टहरू छिरिसकेको अवस्था छ।
हैन एमसीसी को विरोध गर्ने अनि एमसीसी कै पैसाले रिसोर्टमा गएर पार्टी गरेको पनि व्यापक प्रमाणहरू छ धर्मनिरपेक्षताको विरोध गर्ने तर तपाईको आफू मन्दिर नजाने चन्दन टीका नलगाउने त्यसको विरोध गर्ने लगायतका कुराहरू पनि बाहिर आइरहेको अवस्था छ यी सबै कुराहरूलाई गर्दाखेरि मैले अघि नै पनि भने र पटक पटक भनिरहेको छु नेपाल एकदम भिजम परिस्थितिमा छ र हामीसित भनेको टाइम भनेको यो साउन महिना हो यदि नेपाली जनताले साउन महिनाभित्र आफ्नो शक्ति सामर्थ्य र आफ्नो मन मस्तिष्कमा भएका कुराहरूलाई व्यापक रूपमा सडकमा पोख्न सकेनन् भने जसरी यो धर्मनिरपेक्षता र गणतन्त्र संहिताको नाममा देशलाई बर्बाद गरियो यो देश औपचारिक रूपमा विसर्जन हुन्छ र त्यसको लागि हाम्रो समय भनेको अब यो 10-15 दिन मात्रै हो साउनभित्र हामीले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ यदि साउनभित्रमा हामीले नागरिकको त्यो दबाब भएन भने देशै विसर्जन हुन्छ ठोक्वा ग्यारेन्टी लेखेर राख्नुहोस् किनभने वाइडेनको प्रतिनिधि अमेरिकाको विदेश मन्त्री भारत आउँदैछ र स्पष्ट भइसक्यो र त्यो न्युज लिक गर्ने व्यक्ति मै हो कुनै मिडियामा आएको थिएन मैले लिक गरेपछि विभिन्न मिडियाहरूले लेखे नेपाल त्यस्तो गम्भीर सङ्कटमा परिसक्यो एकदमै जति मैले पटक पटक भन्ने गरेको छु ग्लोबमा विश्व मानचित्रमा हामी जति सानो मुल्क छौं हाम्रो धर्म संस्कृति परम्परा यहाँको मौलिकता त्यति नै उच्च छ साथसाथै नेपालको भौगोलिक जुन भौगोलिक बनावट छ त्यो विश्व राजनीतिलाई प्रभाव पार्ने खालको छ यहाँ सामरिक र सैन्य महत्त्वको देश हो यो त्यसै कारणले नेपालमा विगत 70 वर्षदेखि र त्योभन्दा पहिला पनि राणा शासनको बेलामा पनि जति बेला अंग्रेज थिए भारतमा त्यति बेला पनि पटक पटक नेपालमा आक्रमण हुनु भारतमा अंग्रेजको शासन हुँदाखेरि ब्रिटिसहरूले पुरै ताकत लगाएर नेपाललाई कब्जा गर्न खोज्नु को पछाडि पनि त्यही कारण थियो पश्चिमाहरूको भनेपछि नेपालमा राणा शासनको अन्त्य र भारतमा ब्रिटिसहरूको हुकुमत पश्चात जुन हामीले यो 70 वर्षमा जुन राजनीतिक उथलपुथलहरू हेर्यौं नि र एउटा परिवर्तन नहुँदै एउटा परिवर्तन संस्थागत नहुँदै अर्को ग्रान्ड डिजाइनहरूले को सिनहरू जसरी हामीहरू हेरिरहेका हुन्छौं त्यसको पछाडि यही कारण हो नेपाललाई सधैँभरि अस्थिर राख्ने र यहाँको भूमि प्राकृतिक स्रोत साधन त आफ्नो ठाउँमा छँदैछ मैले अघि नै व्याख्या गरेँ यहाँको भूमि प्रयोग गर्ने विदेशीहरूको ग्रान्ड डिजाइनिङ जुन सदियौंदेखि वर्षौंदेखि सैकौं वर्षदेखिको जुन छ त्यसलाई अब यिनीहरूले निर्णायक मोडतिर लाँदैछन् तर पनि फेरि अझै पनि नेपालमा त एमसीसी पास गर्नुपर्छ यो देश विकासको लागि छ भन्दैछन् सांसदहरू मैले अघि नै भने नि त यो विभिन्न दल र वादहरू जुन छिराइएको छ नि नेपालमा सांसद भनेको त त्यही दल र वादको झोले झम्टेहरू हुन् अब देउबाको भूमिका कस्तो देखिएला यिनीहरू त प्रतिनिधि पात्रहरू हुन् नि त देउबा मात्रै हैन मैले अघि नै पनि विश्लेषण गरेँ यहाँ के छ भने उपयुक्त कामको लागि तोकिएको कामको लागि तोकिएका व्यक्तिहरू निर्धारण गरिएका छन् यहाँ त लबिङ छ नि नेपालवादी छैन नि कोही पनि नेपालमा नेपालवादी कोही भएनन् के यहाँ त के भयो भने तपाई हेर्नुस् न नेताहरूको नामको पछाडि ट्याग लागेको छ नि त प्रत्येक नेताहरू भनाउनेहरू विभिन्न वादीहरू भएका छन् नि त नेपालवादी नभएपछि कोही अमेरिकनवादी छन् कोही भारतवादी छन् कोही डलरवादी छन् कोही चर्चवादी छन् कोही चीनवादी छन् हैन त्यो त मैले भनिराख्नु पर्दैन तिनीहरूकै गतिविधिले प्रमाणित गर्छ तिनीहरूकै पार्टीको दस्तावेजले प्रमाणित गर्छ नभए नेपालमा सी जिनपिङ विचारधारा किन चलाउनु पर्यो महेन्द्र विचारधारा चलाए भइहाल्थ्यो नि त्यो पनि प्रशिक्षण राखेर त्यो पनि औपचारिक रूपमा प्रशिक्षण राखेर त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको भातृ संगठन भनेर नेपाल कम्युनिस्ट पार्टीलाई किन घोषणा गर्नु पर्यो यहाँले जुन भन्नुभयो त्यसको प्रश्नको जवाब दिन्छु म प्रश्नमै दिन्छु हैन यहाँ माओवाद किन आउनु पर्यो पृथ्वीनारायण शाहको आदर्श र उहाँले
बोलेका आफ्ना दिव्य उपदेशहरू जब यही भारतको सिलिगुडीमा तपाईको पढाइ हुन्छ, पृथ्वी पथ लागू गरौँ न त। गोरखनाथको लाई हामी किन बिर्स्यौं? गुरु गोरखनाथले देखाएका मार्गहरू किन अवलम्बन गरेनौं हामीले? यी पार्टीहरूले किन गरिरहेका छैनन्? हैन र? विकासकै कुरा गर्ने हो भने के अरे महेन्द्र, मैले अघि नै भने राजा महेन्द्रको अनुसरण किन नगर्ने? राष्ट्रिय एकताको कुरा गर्ने हो भने, विदेश नीतिका कुरा गर्ने हो भने, नीति सिद्धान्तको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहलाई किन अवलम्बन नगर्ने? गोरखनाथलाई किन नसम्झिने? नरहरिनाथलाई किन नसम्झिने? हैन र? भनेपछि जब राजनीतिक दलको आडमा तपाईको विदेशी एजेन्टहरू, तिनीहरूको आफ्नै दस्तावेजले भनिरहेछ। तपाई नेपाली राजनीतिक कर्मीको कुनै पनि दस्तावेजमा भन्नुस् त नेपालको बारेमा लेखिएको, नेपालका यस्ता विभूतिहरूको बारेमा, यस्ता राजनीतिज्ञ कर्मीहरूको बारेमा छ कहीँ? पार्टीको औपचारिक कार्यक्रम हुँदाखेरि माओलाई पुष्पमाला चढाएर सुरु गरिन्छ, महात्मा गान्धीलाई पुष्पमाला चढाएर गरिन्छ, स्टालिन र लेनिनको नाममा शपथ ग्रहण गराइन्छ। भनेपछि यहाँ त नेपाली राजनीतिक दल त रहन्छ नि त, छ नेपाली राजनीति। नेपाल र नेपालीको लागि कुनै पनि राजनीतिक दल, एउटा राजनीतिक दल भनिदिनुस् त। र अब अर्को के ग्रान्ड डिजाइन हुँदैछ भने तपाईको अब यहीँका नयाँ नयाँ पसलहरू जुन खोलिँदैछ, अब यी नेपालकै कुराहरूलाई पनि उठाएर नेपाल सिद्ध्याउने रणनीति पनि अगाडि बढेको अवस्था छ। मैले अघि नै पनि भने त्यो विभिन्न अधिकारहरूको नाममा गरिँदैछ। त्यसरी राजनीतिक पसलहरू पनि खोलिँदैछ जसको निकट भविष्यमा केही प्रमाणहरू देखिन्छ होला। त्यो अवस्था छ। भनेपछि जब नेपालको आफ्नै राजनीतिक दल छैन, यहाँको मौलिकता, सिद्धान्त, नीति, हैन, यहाँकै आफ्नो इतिहासमा टेकेर कुनै राजनीतिक दल छैन भने देशको अवस्था के हुन्छ? शेरबहादुर देउवा मात्रै होइन, अब कांग्रेसको कार्यक्रम हुँदाखेरि के अरे महात्मा गान्धीलाई सम्झिने, एमालेको कार्यक्रम हुँदाखेरि कार्ल मार्क्स र लेनिन स्टालिनको कुराहरू गर्ने, पुष्पकमल दाहालको कार्यक्रम हुँदाखेरि माओलाई सम्झिने, बाबुराम भट्टराईले चर्चलाई सम्झिने भएपछि त अवस्था त क्लियर छ नि। यहाँ नेपाली राजनीतिक दलै छैन, कोही नाममा मात्रै नेपाल लेखिएको छ। यसलाई जतिसुकै व्याख्या गरे पनि कुरा अवस्था त्यही हो। त्यो हामी तातेनौँ भने अबको 15 देखि 20 दिनमा नेपाल भन्ने देश नरहन सक्छ। साउन महिना डेडलाइन क्लियर छ। त्यो फेरि फर्मल रूपमा संविधानमा या देख्नेलाई तपाईँ 6 महिना 1 वर्ष लाग्ला, 6 महिना 1 वर्ष लाग्ला, त्यो छुट्टै कुरा हो। किनभने सबै कुराको प्रक्रिया हुन्छ नि। जसरी बच्चा जन्मिनको लागि 9 महिना चाहिन्छ नि, हो त्यसरी त्यो प्रक्रिया आफ्नो ठाउँमा छ। अहिले पनि त अदृश्य तरिकाले त हामी एकदमै छ नि, भोगिरहेको भइसक्यो। तर सिनमै हामी यो साउन्डभित्र देख्न सक्छौँ। त्यसको लागि सबै आम नेपाली जनताहरू स्वस्फूर्त रूपमा, अब डाक्टर मनोज झाले आह्वान गर्देला, जनतान्त्रिक तराई मुक्ति मोर्चाले आह्वान गर्देला, या रोशन घरतीले आह्वान गर्देला, अनि त्यसपछि हामी मजाले त्यहाँ फोटो स्न्यापिङ गर्नलाई, हैन, फेसबुकमा फोटो हाल्नलाई जाउँला, हैन, अनि मासु चिउरा खाउँला, अनि मासु चिउरा खुवाएन, बियर दिएन, रक्सी खुवाएन भने भोलिदेखि फेरि नजाउँला भनेर सोचेर बस्यो भने र घरमै गन्थन मन्थन गरेर बस्यो भने हुँदैन। घरबाट खाएर या भोकै रहेर पनि सडकमा निस्किनुको विकल्प छैन अब। र सबै मिलेर एमसीसी र बीआरआई सबभन्दा पहिला, अरू धेरै कुराहरू छन् यहाँ, मैले धेरै कुराहरू भने, तर पहिलो खुड्किलामा हामीले तत्काल एमसीसी र बीआरआई को बराबर समानान्तर हिसाबले एमसीसी र बीआरआई दुईटैको विरोध गर्न सक्नुपर्छ। देखिसक्यो नि, चीनले तपाईको सगरमाथा कब्जा गरिसक्यो। यही फटाफट न्युजमा मैले ठुलो विश्लेषण गरेको छु। रुई गाउँ कब्जा गरिसक्यो, उसको सेना नेपालको भूमिमा छिरिसकेको अवस्था छ चीनको। भनेपछि सीन त त्यस्तो छ नि त। त्यसैलाई अब औपचारिकता दिँदैछ। त्यसैले मैले भने एमसीसी र बीआरआई को बराबर विरोध हुनुपर्छ र दुईटै खारिज हुनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद रोशनजी। यस्ता गम्भीर विषयहरू, राष्ट्रवादले ओतप्रोत भएका विषयवस्तुहरू उठाइदिनुहुन्छ, त्यसको कारणले यहाँलाई व्यक्तिगत रूपमा र यहाँको
मिडिया हाउस फटाफट न्युजलाई म व्यक्तिगत तर्फबाट, मेरो सङ्गठन जनतान्त्रिक तराई मुक्ति मोर्चाको तर्फबाट फेरि धन्यवाद।